नेपालको सन्दर्भमा यसलाई हिमत खण्ड भन्छ शास्त्रले। हामी याक्थुङ लाजे भन्छौँ। सबैले बुझ्ने भाषामा किराँत देश भनिन्छ। जम्बूद्वीपे उत्तरखण्डे कैरात देशे भनेर वेद पुराण स्मृति ग्रन्थहरूमा पाइन्छ। यहाँ बस्नेहरूलाई आदिवासी पनि भन्छन्, मूलवासी पनि भन्छन्, किराँतवासी पनि भन्छन्, मङ्गोलियन वासी पनि भन्छन्। यो सबै यो वासी नै वासीहरूको साझा चौतारी संयुक्त संस्था चाहिँ गभर्मेन्टको तर्फबाट आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान छ। त्यहाँ 59 जनजाति समाहित छन्। अनि जनताहरूको पक्षबाट सामाजिक पक्षबाट चाहिँ 59 जनजाति समितिको चाहिँ नेपाल जनजाति महासङ्घ छ। नेपाल जनजाति महासङ्घमा किराँत याक्थुङ चुम्लुङ, किराँत रायोखा, किराँत याखा छुम्मा, किराँत सुनुवार सेवा समाज, किनारा दनुवार सेवा समाज, चेपाङदेखि लिएर राउटेसम्मका जनजातिहरू सबै किराँत धर्मावलम्बीहरू हुन्। धर्ममा किराँत धर्म लेख्ने, बाँकी जाति र भाषाको महलमा आफ्नो जातिको जुन हाँगा बिगाको थर उपथरहरू छ, संज्ञाहरू छ। राउटेले राउटे लेख्ने, राईले राई लेख्ने, लिम्बूले लिम्बू लेख्ने, याखाले याखा लेख्ने, चेपाङले चेपाङ लेख्ने। आफ्नो जाति र भाषामा सबैलाई स्वतन्त्रता आफ्नो विवेक प्रयोग गरेर आफ्नो राज्यले दिएको पहिचान अथवा 59 जनजाति महासङ्घभित्र आबद्ध भएका त्यो थर जातहरू जो छ त्यसलाई त्यही लेख्ने। तर त्यसको मूलभूत कुरा त्यसलाई समेट्ने चाहिँ किराँत धर्म लेखौँ र जात जाति आफ्नो आफ्नो जातिहरू लेखौँ। गोरै भए पनि किराँत धर्म लेख्ने, जात गोरा लेख्नु पाउँछ। मुस्लिम पनि छन् हाम्रो धर्ममा, उसले मुस्लिम लेख्ला जातमा, तर धर्म किराँत लेख्छ। अफ्रिकन होला हप्सीले अफ्रिकन लेख्ला, हप्सी लेख्ला, निग्रो लेख्नु सक्छ। अब जातमा त्यो लेख्नु सक्छ। आग्नेली अस्ट्रियन लेख्नु सक्छ। बोडोले बोडो लेख्नु सक्छ। आफ्नो जात आफू पहिचानलाई सम्बोधन गर्नेको जात लेख्ने, तर धर्मको नाम किराँत लेख्ने। यही नै अन्त्यमा पनि तपाईँहरूलाई म निवेदन गर्न चाहन्छु। सेवारू नमस्कार। विश्वभरि छरेर बसेका सम्पूर्ण मानव जातिहरू, किराँत धर्मावलम्बीहरू, मुन्दुमी शब्दमा सावायाङसा सृष्टिको पहिलो मानव मुजिना ख्याउनाका सन्तान युपुङ्गेन सवाङ गिम्बार गुस्सा जमी सावायाङसा भनेर मुन्दुमले प्रमाणित गरेको छ। मानव सृष्टि पेकिङ मानवहरू चीनको मनातेम्बेबाट फैलिएकाहरू, थोबोइङका सन्तान मङ्गोलियन रसियन भनेर उत्तरी ध्रुवतिर फैलिएर गए। योबोइङका सन्तानहरू ताइवान, कोरियन, जापानिज वान पूर्वतिर फैलिएर गए। मनाबिङका सन्तान हिमालवारी, किराँत देश, हिमत खण्ड, मानस खण्ड र सीमान्त खण्ड, यो दक्षिण पूर्व भू एसियामा हामी फैलिएर आयौँ। बाँकी अंश मनाइङबा, थोबोइङबा र योइङका आधाभन्दा बढी अंश तिब्बतियन, चाइनिजियन भएर बसे। मनाइङबा यो मनाइङबा, थोबोइङबा र योबोइङका सन्तान जम्मै हामी किराँती हौँ। जो चाहिँ कैलाश हो,
विश्वको सबैभन्दा सर्वोच्च र पुण्य अनि पवित्र ठाउँ जहाँ श्रीपे जस्तो मकुट जस्तो भएको, हाङसाङ टोपी जस्तो भएको कैलाश किराँतीहरूको सभ्यता हो। कैलाशबाटै कैलाशो कैरात भएर फैलिएका मानिसहरू नै हामी किराँती हौँ। किराँतीहरूको धर्म, कर्म, शिष्टता, सभ्यता नै किराँत हो, जसलाई किराँत सिभिलाइजेसन भनिन्छ, किराँत सभ्यता भनिन्छ। किराँत धर्म, किराँत भाषा, किराँत लिपि, किराँत इतिहास, किराँत संस्कार, किराँत वेशभूषा, किराँत गरगहना, मानव का 7 बुँदे पहिचान, युएनएले डिफाइन गरेको पहिचानलाई समग्रमा किराँत सभ्यता भनिन्छ। हिन्दुस्तानको हिन्दू झैं भनिए झैं किराँत स्थानको किराँत धर्म बारेमा कुनै पनि भ्रम गर्नु कुनै आवश्यक छैन। चाहे युमा होस्, थेबा होस्, हाङसाम थेबा होस्, हाङसाम युमा होस्, फालुङबा होस्, थापुमाङ होस्, तुङदुङ्गेबा होस्, सिङ्लाबा होस्, पुङसाम होस्, फानागा फागयङलुङमा, अवामा, मिफ्रामा, चमत्तीमा, श्रिङमा, कुदाबमा, मक्सामा, जुनसुकै माङ सामाङ च्याङ मान्ने होस्, तिनीहरू चाहे सवाला साम्बा होस्, चाहे येबुङ येबा, चाहे माङ मैकुम औङसीमाङ, चाहे विभिन्न केलाङ मन्दुम, येलाङ मन्दुम, एछाम थिमका सम्पूर्ण एछाम थिम मात्र नभएर कैयौं थिमहरू, कैयौं संस्कारहरू बढेका हुन्। त्यो सबै किराँतका सन्ततिहरू शिवशङ्कर बोले गजनाथ शम्भु किराँतेश्वर महादेवका सन्तानहरू जम्मै किराँतहरू हुन्। त्यसलाई किराँत धर्मभित्रको हाङ्गाहरू, त्यसलाई अङ्ग्रेजीमा सेक्ट भनिन्छ, नेपालीमा त्यसलाई सम्प्रदाय भनिन्छ। हाम्रो भाषाबाट चाहिँ आनिमुन्दलम चाहिँ कोहाङ्गा, कुस्रा, मिङ्स्रा, राईहरूले पाछा, मिङ भनेको मूल नाम, स्रा भनेको हाङ्गा, अनि मिङ्स्राहा, सोङहा, थोरहा, उएवासाङ बेग्ला बेग्लै शाखा, प्रशाखा, उपशाखा, सम्प्रदाय भए पनि त्यो किराँत धर्म, किराँत सभ्यता, किराँत जाति, किराँत लोककै, किराँत देश, किराँत भूमिकै त्यो चाहिँ विभिन्न हाङ्गा बिङ्गाहरू हुन्। उदाहरणको तर्फ भन्नुपर्दा हिन्दूको 168 वटा शाखाहरू छ, तर जम्मैले हिन्दू लेख्छ। बुद्धको महायान, हिनयान, तन्त्रयान, वज्रयान, सहयान 5 वटा यान प्रसिद्ध छ, तर लेख्ने बेलामा बुद्ध लेख्छ। त्यसरी नै क्रिस्चियनको अर्थोडक्स के अरे अर्को 2टा रोमन क्याथोलिक्स र प्रोटेस्टेन्ट र अर्थोडक्स 3टा सम्प्रदाय भए पनि लेख्ने बेलामा क्रिस्चियन लेख्छन्। झैं किराँतीहरूको युमा मान्ने, थेबा मान्ने, फालुङ थापुमाङ मान्ने, विभिन्न हाम्रा देवगणहरू, देवी देवता, इष्टदेवहरू माने पनि त्यो किराँतकै हाङ्गा बिङ्गा, किराँतकै सम्प्रदाय, किराँत कम्युनिटीकै त्यो चाहिँ सेक्टहरू हुन्, शाखा, प्रशाखा र उपशाखा हुन् भन्ने बुझ्नुपर्छ। यसको सर्वोपरि शब्द, सर्वमान्य शब्द, सर्वसिद्ध शब्द नै किराँत हो। किराँत हाङसाम साम्यो अन्तर्राष्ट्रिय धर्म भएको छ। अहिले 20-25 मुलुकमा किराँत धर्म लम्बीहरू अस्ट्रेलिया, जापानदेखि अमेरिकासम्म फैलिएर बसेका छन् र किराँत धर्म साहित्य उत्थान सङ्घको आयोजनामा मेरै अध्यक्षमा 2057 कार्तिक 25 गते महारुको 115औं जन्म जयन्तीको दिन काठमाडौँको बीआईसी हल, अहिलेको संसद सभा हल, वीरेन्द्र इन्टरनेसनल कन्फरेन्स हल भन्थ्यो, बीआईसीसी हलमा त्यहाँ उद्घाटन
प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले गर्नुभएको थियो। किराँतको धर्मगुरु मुइगुम औसेमाङ आत्मनलिङ्गदेन ज्यूको अनुपम सवारी भएको थियो। त्यो टाइममा 7 राष्ट्रका हङकङ, अस्ट्रेलिया, युकेदेखि बर्मा, थाइल्यान्ड र भारत, भुटानसम्मका किराँत धर्मावलम्बीहरूले चाहिँ सहभागी गरेर त्रिदिवसीय प्रथम किराँत धर्म अन्तर्राष्ट्रिय सम्मेलन भएको थियो भने त्यसरी नै 2067 सालमा खुला मञ्चमा राष्ट्रपति रामवरण यादवजीले किराँत धर्म साहित्य उत्थान सङ्घको दोस्रो अन्तर्राष्ट्रिय सम्मेलन, त्यो बेला 16 राष्ट्रका किराँत धर्मावलम्बी, किराँत प्रतिनिधिले भाग लिनुभएको थियो। 2057 को अन्तर्राष्ट्रिय सम्मेलनले 58 सालको राष्ट्रिय जनगणनामा लाई लक्षित गरेर गरेको 7 बुँदे घोषणापत्र र त्यसरी नै 67 सालमा 15-16 राष्ट्रले गरेको 10 बुँदे घोषणापत्र, 68 सालको राष्ट्रिय जनगणनाले को उपलब्धि 8,18,389 जनाले किराँत धर्म लेखेर राज्यको 4थौं दर्जामा स्थापित किराँत धर्म परम्परा अनुसार 10 वर्षको अन्तरालमा किराँत धर्म महासम्मेलन गर्ने कुरा 77मै हुनेमा कोरोना लकडाउनको कारणले हामीले गर्न सकेनौं। जनगणना 78 मा आउने भयो। यो कार्तिक 25 गतेदेखि महागुरुकै 138औं जन्मको शुभ साइतबाट चाहिँ राष्ट्रिय जनगणना भएर उहाँकै पुनरावतार आत्मलिङ्गदेनको 68औं जन्मोत्सव मङ्सिर 18 गते ठिक किराँत धर्मको महागुरु, किराँत धर्म दर्शनका पुनर्दाता फाल्गुनन्दको जन्म जयन्तीको शुभ साहित्य र उहाँकै पुनरावतार आत्मलिङ्गदेनको जन्म उत्सव मङ्सिर 18 गतेको मा टुङ्गिने राष्ट्रिय जनगणना, विश्वको राष्ट्रिय जनगणना यो तागरा नेवाङ गड गिफ्ट हो। परमात्मा परमेश्वर, आत्मा अनात्मा र परमात्माले दिएको वरदान। अवश्य पनि किराँत धर्म दर्शनको, किराँत धर्म राष्ट्रिय जनगणना लेख्नु लागि ठुलो गड गिफ्ट भएको छ, ईश्वरको दया भएको छ। तागरा निवाबाङले लुङमस्या आमेताङ कम्बाजी अमेरिकादेखि यता 20-25 राष्ट्रका किराँत धर्मावलम्बीले सम्पूर्णले किराँत धर्म लेखेर विश्वकै दोस्रो तेस्रो को रूपमा नेपालमा पहिलो नभए पनि दोस्रो तेस्रो रूपमा किराँत धर्म अवश्य हुनेछ भन्ने कुरामा हामी विश्वस्त छौं र सम्पूर्ण किराँत धर्मावलम्बीले किराँत धर्म लेखौं भन्ने म निवेदन सेवा गर्न चाहन्छु। अब प्रसङ्गमा धर्म जातिभित्र, पार्टीभित्र, साथीभित्र, अंश वंशभित्र, देशभित्र अटाउने विषयवस्तु होइन। धर्म भनेको असल प्रकृतिको धारणा गर्ने, हाम्रो मुन्दुमले भन्छ, सामजिङ मुन्दुमले साम्यमाङ सामवाङ फोक्तुङ तागरा निवाबुङको खभक्तुङ हो क्याम्बर्ने, त्यो मुन्दुमको नाम साम्य हो। साम्य इज इक्वल टु धर्म हुन्छ। धर्म जसले मुन्दुम मान्दछ, जसले माङ मान्दछ, जसले तागरा निवाबुङ मान्दछ, त्यो जम्मै धर्मावलम्बी, चाहे गोरा होस्, चाहे अस्ट्रेलियन होस्, चाहे अफ्रिकन होस्, चाहे युरोपियन होस्, चाहे चाइनिज होस्, चाहे रसियन होस्, चाहे कोरियन होस्, चाहे जापानिज, चाहे तमुवान होस्, चाहे मगरवान होस्, चाहे तमुवान होस्, चाहे चेपाङवान होस्, चाहे खम्बुवान होस्, चाहे लिम्बुवान होस्, चाहे साम्बा येबा होस्, चाहे युमा सुम्निमा पारवाङ सुम्निमा मान्ने होस्, चाहे ब्रह्मा विष्णु महादेव लक्ष्मी सरस्वती संसारको जुनसुकै गड मान्ने होस्, माङलाई मान्दछु, तागरा नेवाङ मान्दछु, म सामजिङ मुन्दुम मान्दछु, म आत्मा मान्दछु, अनात्मा मान्दछु र परमात्मा मान्छु भनेर जो पृथ्वी तलमा बस्ने इक्सान्दी खम्बे फुवा समदाङ किउङबा केरे मेन्चागा नाम्य मिसा लाई मिसाहरूले हाङसाम साम्यो किरात हाङसाम साम्यो किरात धर्म मान्नु पाउँछ। हामी संसारका मिल्यौन होला, वेशभूषा र हाम्रो कर्मकाण्डहरू मिल्यौन होला, हाम्रो पहिचानमा भिन्नता आयो होला,
तर साम्बुवाङ फोक्तुङमा पुग्ने, तागरा न्युमा पुग्ने, जन्मदेखि मर्दासम्मको तागरा न्युले जसले आस्था श्रद्धा भक्ति र विश्वास गर्छ ती जम्मै किराँत धर्मभित्र पर्दछ। वेशभूषा, गरगहना, भाषाभाषी जुनसुकै संस्कार र संस्कृतिको मानेको होस्, तर मान्छ र आफ्नो सामजिक मुन्दुम अङ्ग्रेजीमा, कुरानमा, हिन्दीमा, संस्कृतमा, चाइनिजमा, रसियनमा, युरोपीमा, फ्रान्सिसीमा, स्पेनमा जुनसुकै भाषाभाषीबाट अनुवाद गरेर मुन्दुम मान्नुपर्छ, मङ मान्नु पाउँछ। यस्तो एउटा व्यापक विश्व ब्रह्माण्डलाई ओगटेर बसेको किराँत धर्म दर्शन भित्र न यहाँ जातीय भेदभाव छ, न लैङ्गिक भेद, सबै मानवलाई समान एउटै बाबुआमाका छोराछोरी मानिस हुन् बराबरी। सिम्बोसा साडी लाउने नारी, फेम्बोसा धोती लाउने पुरुष, यो दुईटा जात बाहेक अरू जात किराँत मुन्दुममा छैन। हाम्रो घरमा सबै निच्चा उच्चा, च्यामे पौडे, बोटे, दमै कामी, सार्की जुनसुकै जातमा प्रवेश गर्दा हुन्छ। हाम्रो मन्दिरमा कसैको आज्ञा बिना म मन्दिर मान्छु भनेर सटासट मन्दिरमा ढोका खोलेर सेवा गर्दा खुला छ। हाम्रोमा जातीय भेद छैन। मानिसको जात मानिसै हो, मात्र लैङ्गिक भेद। एउटा स्त्रीलिङ्ग माता रूपी, अर्को पुरुषलिङ्ग पिता रूपी। यो दुईटा जात नै हिजोको ईश्वरीय सृष्टि भएको हुनाले त्यो मुन्दुममा छ। त्यसैको उदाहरणहरू प्रमाण दिनु सक्छौँ। हामी किराँत धर्मावलम्बीको धरोहर किराँतेश्वर धाम मङसेबुङमा जहाँ गुरु आश्रम बस्नुहुन्छ, आत्मानलिङ्गदेन गुरु आमाहरू आश्रम गरेपछि त्यो हाम्रो त्यसलाई भुजोलुङ माङ्गिम भनिन्छ, त्यो केन्द्रीय धाम केन्द्रीय माङ्गिममा प्रमुख पुजारी मानबहादुर खप्पाङ्गे मगर प्रमुख पुजारी भएर बस्नुभएको छ। त्यत्रो लिम्बुवानमा, त्यत्रो खम्बुवानमा त्यस्तो किराँत पुजारीहरू, त्यत्रो राई पुजारीहरू, त्यत्रो हामी हुँदा कसरी मगर अध्यक्ष पुजारीहरूको मन्दिरको मुख्य पुजारी बनाउने त्यो हाम्रो जातीय भेद छैन, थर वंशको भेद छैन भने त्यो एउटा प्रमाण हो। हाम्रो तेस्रो केलाङ, मङलाङ, यलाङ, साम्लोमा, हाङ्लोमा हामी सारा गर्छौँ, तर हाम्रो संस्कृति विभागको प्रमुख पदम कार्की ढोली मेम्बी होइन, के अरे पूर्ण कार्की ढोली दमाई हाम्रो संस्कृति विभागको प्रमुख राखेका छौँ। गुरु आश्रमको प्रति र कामी सत्याङमा कामीहरूले सत्याङमा राईको छोरी लाँदा त्यसलाई छुटाउनु, राईहरू एक ढिक्का भएर कामीहरूमाथि छुटाउनु, गुरुआमाले त्यो सुइँको पाएपछि बोलाएर खबरदार जोसँग गयो जान दिनु, मिलाइदिनु, फिर्ता गर्नु पाइँदैन, नछुटाउनु। उहाँहरू हाम्रोमा जात छैन, हाम्रोमा जात भनेको मानिसको जात मानिसै हो। भेन्सँग नामे मिसा लाई मिसा एउटै तागेर नङसा हाङसा माङसा तागेर नङसा भनेर सामजिक मुन्दुमले बनेको छ। किराँतको 150 भन्दा बढ्ता मन्दिरहरू छन्। अहिले अमेरिकामा, इङ्ल्यान्डमा मन्दिर छ। कुनै मन्दिरमा प्रवेश निषेध भन्ने छैन। जुनसुकै धर्मावलम्बीहरू प्रवेश गर्न सक्छ। त्यसको एउटा ज्वलन्त उदाहरण हो। सबै हाम्रो मन्दिरहरूमा मन्दिरको वरिपरि मागी खाने एउटै मान्छे बसेको छैन। हामी मागी खाने, हामी त गरी खाने भनेर भन्नुभएको छ। महागुरु फाल्गुनन्दले, वर्तमान गुरु आत्मानन्दले, किराँत सामजिक मुन्दुमले, शशी मुन्दुमले, साम्य मुन्दुमले, थक्सा मुन्दुमले, पेसा मुन्दुमले, साप्सा मुन्दुमले, हाम्रा हजारौं मुन्दुमहरूले त्यो प्रमाण भएको हुनाले त्यसको ज्वलन्त उदाहरण कुनै पनि किराँत धर्मको माङ्गिम वरिपरि माई खाने भाँडो लिएर बसेको छन्, माई खान्छन् भने हामीलाई भन्नु। संसारको किराँत शिर उठाउने भन्छ। सबै मान्छेहरूको शिर उठाउन हाम्रो माङ्गेना मुन्दुममा छ। माङ्गेना हामी उठाउन सक्छौँ, तर तपाईँहरूलाई थाहा होला
संसारको किराँत धर्म बाहेक कुनै पनि धर्ममा महँगे नउठाउने मुन्दुम दर्शन, चाहे बाइबल होस्, चाहे त्रिपिटक होस्, चाहे वेद वेदान्त होस्, कहीँ पनि अहिलेसम्म पाइएको छैन। र मानिसको जात मानिस हो भनेर अवलम्बन गरेर बसेको किराँत धर्मले एकपल्ट यो पृथ्वी तलमा विश्वको 7 अरब मान्छेहरूले किराँत धर्मको दर्शन, किराँत धर्मको धर्म र मर्म मान्नुपर्ने दिन आउँछ। त्यही दिन ल्याउनको लागि यो राष्ट्रिय जनगणनामा सम्पूर्ण मानव जातिले किराँत धर्म लेखौँ। यसै दर्शन शब्दहरूलाई तपाईँहरूले एउटा मन्त्र बनाएर, एउटा जन्त्र बनाएर, एउटा तन्त्र बनाएर, एउटा यन्त्र बनाएर, यसलाई ज्ञान, यसलाई मिसन बनाएर, यसलाई ज्ञानबोध बनाएर चाहिँ जति पनि भ्रमित भएर बसेका सम्पूर्ण दाजुभाइ दिदीबहिनी बाउआमा, किराँत याक्थुङ चुम्लुङ, किराँत रायोखा, किराँत याखा छुम्मा, किराँत सुनवार सेवा समाज, किनारा दनुवार सेवा समाज, चेपाङदेखि लिएर राउटेसम्मका जनजातिहरू सबै किराँत धर्मावलम्बीहरू हुन्। धर्ममा किराँत धर्म लेख्ने, बाँकी जाति र भाषाको महलमा आफ्नो जातिको जुन हाँगा बिगाको थर उपथरहरू छ, संज्ञाहरू छ। राउटेले राउटे लेख्ने, राईले राई लेख्ने, लिम्बूले लिम्बू लेख्ने, याखाले याखा लेख्ने, चेपाङले चेपाङ लेख्ने, आफ्नो जाति र भाषामा सबैलाई स्वतन्त्रता, आफ्नो विवेक प्रयोग गरेर आफ्नो राज्यले दिएको पहिचान अथवा 59 जनजाति महासङ्घभित्र आबद्ध भएका त्यो थर जातहरू जो छ त्यसलाई त्यही लेख्ने। तर त्यसको मूलभूत कुरा त्यसलाई समेट्ने चाहिँ किराँत धर्म लेखौँ र जात जाति आफ्नो आफ्नो जातिहरू लेखौँ। गोरै भए पनि किराँत धर्म लेख्ने, जात गोरा लेख्नु पाउँछ। मुस्लिम पनि छन् हाम्रो धर्ममा, उसले मुस्लिम लेख्ला जातमा, तर धर्म किराँत लेख्छ। अफ्रिकन होला हप्सीले अफ्रिकन लेख्ला, हप्सी लेख्ला, निग्रो लेख्नु सक्छ। अब जातमा त्यो लेख्नु सक्छ। आग्नेली अस्ट्रियन लेख्नु सक्छ। बोडोले बोडो लेख्नु सक्छ। आफ्नो जात, आफू पहिचानलाई सम्बोधन गर्नेको जात लेख्ने, तर धर्मको नाम किराँत लेख्ने। यही नै अन्त्यमा पनि तपाईँहरूलाई म निवेदन गर्न चाहन्छु। सेवा।